भन काजी के गर्दैछस् हौ हिरो कान्छा लकडाउन में के गर्नु र घरमै छु। मलाई पनि के गरौँ कसो गरौँ भनेर भिडियो कल गरेको। हिरो कान्छा तास खेल्छस्? म भ्याउँदिन हौ, भिडियो बनाउँदै छु। ए अँ कस्तो भिडियो? भाइरल हुनु पर्यो भनेर हौ। यसो गर्न मलाई पनि खेलन हौ तेरो भिडियोमा। ए त्यो हेलो हेलो काटे कि काटे हौ, भैयालाई पो फोन गर्नु पर्यो, त्यो पो खेल्छ कि तास। भन्नुहोस् हजुर। अरे हो के गर्दैछस् हौ भैया? के गर्नु र हजुर, बिबी बच्चासँग भिडियो कलमा अन्तराक्षी खेल्दैछु। ए हो कसले जित्दैछ त? म हार्दैछु हजुर, केटाकेटी र बिबीले जित्दैछ। तँ नसुर्ता, तेरो टिमबाट मलाई लगा। याद छ त तँलाई म कस्तो राम्रो गीत गाउँछु भनेर? तर हामी त भोजपुरी गीत गाउँदैछौँ हजुर। तँलाई थाहा छ के मलाई सबै भाषाको गीत आउँछ नि। लु त्यसो भए यो गीत गाउनुहोस् हजुर। कमरिया ललिपप लागेलु कमरिया ललिपप लागेलु। के रे कम्बरमा के? ललिपप हजुर ललिपप। कम्बरमा केले ललिपप झुन्डाउँछ? तेरो गीत नै भएन। गीत भनेको यस्तो हुन्छ। लु सुन मेरो गाउने ट्रनाइ हजुर, फेरि मेरो घरवाली रिसाउँछ। ओइ भैया सुन्न, काटेर पो मरेछ हौ। भन कम्बरमा के झुन्डाए के भन्दै थियो? बिहा पो गर्नुपर्छ के हो, यसो टाइम पास त हुन्थ्यो। चित्रे पो घरमा होला हौ, चित्रलाप गर्नु पर्यो। के गर्दैछस् हौ चित्रे? के गर्नु र, एउटा फेसबुकमा गर्लफ्रेन्ड बनाएको छु, त्यहीसँग बोल्दै टाइम पास भइहाल्छ। ए हो मसित पनि बात गर न। यसो गर्न तास खेल्नु आइज, त्यही चान्समा तेरो नयाँ गर्लफ्रेन्ड पनि हेरिहाल्छु। तास खेला पनि भइहाल्छ, टाइम पास पनि भइहाल्छ। त्यसो नभन न बेबी, तेरो बाउको बेबी देखिस् मलाई? हे तेरो हो तिमीलाई होइन हौ यी साला, दुईवटा फोन बोक्छस्। म काजी भएर त एउटा मात्रै फोन बोकिरहेको छु, भिडियो कलमा मसित हेडफोनमा अर्कोसित। साला होइन हौ बेबी, एउटा काम गर्ने राखेको छु कि जहिले तास पत्तै खेलौँ भन्छ। म काम गर्ने अरे? थैट तिमीलाई थाहा छ त बेबी, म तास जुवा जाँडक्सीमा हातै हाल्दिनँ भनेर। साला फोन पो काटेछ। भोलिको दिनमा त्यो केटीले ब्रेकअप दियो, औ काजी रक्सी खाउँ भन्न, तेरो हुन्छ। आइज न काम गर्नु मात्रै। बुढोलाई फोन गर्नु पर्यो। काजी भन्न काजी। अरे हो तास खेलौँ होइन बुढो? म अलिक भ्याउँदिनँ काजी। भ्याउँदिनँ किन बुढो? यो लकडाउन झरीले सबै पैसा ढुँडी परेर आगोमा सुकाउँदैछु। पैसाको कुरा गर्दा मेरो बाँकी चाहिँ कहिले दिने? ए साँच्ची तेरो पैसा म दि। हेलो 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 के अरे? हेलो के अरे बुढो? बुझिनँ, त्यसको बाउको नेट पनि यति बेलै जानुपर्ने। धन्न काट्यो, पैसा माग्यो कि ह्याङ भइहाल्नुपर्छ। होइन कोही पो भ्याउँदिनँ भन्छ त हौ, कसरी काट्नु हो यो लकडाउन। बरु खैरेलाई पो कल गर्नु पर्यो, खैरे पनि सिङ्गलै हो। बरु खैरेलाई। भन्न काजी सुती पो आएको छस् त? खैरे किन के भयो? खै के भन्नु र, के आयो आयो यस्तो देसन, त्यही हो खोकी ज्वरो, साह्रो छु म त। ए राख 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 राख, अहिले फोनबाट सर्छ। फोन राख। ए अचम्म, भोइ भ्याउँदिनँ भन्छ त। लु राखे कटाऊ बाँडा भयो। यो ब्ल्याक फङ्गस व्हाइट फङ्गस येल्लो फङ्गस भन्ने डर लाग्दो चाहिँ काजी हो, यसलाई पन्छे हाल्नुपर्छ कटाऊ। यो काजीलाई तास खेलाउनु चाहिँ आफै हार्नु मात्रै हो, तास चोरेर त हुँदैन काजी। लु बाँडा। तास खेल्नु कोही भ्याउँदिनँ भन्छ यस्तो झरीमा, सुत्नु त होला त अब लकडाउनमा। यति गरेपछि काजी खेल्नु पाउने होइन? काजी खेल्नु नपाएपछि हामीलाई लुट्नु पाउने होइन? यो त हो त लकडाउनको फाइदा। हेलो साथीहरू, तपाईँलाई हाम्रो नयाँ भिडियो कस्तो लाग्यो? लकडाउनको फाइदा मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नुहोला। अर्को भिडियो आउँदैछ बब्बाल। अब यो भिडियो त पानीले गर्दा हामीले इन्डोर खिच्यौँ, तर नेक्स्ट भिडियो चाहिँ बब्बाल कमेडी आउँदैछ, त्यतिको लागि सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियो कमिङ सुन।